Hello, welcome to my channel. I'm going to go to the current night. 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 I'm going to go to the house.
सिजना आएको छ मेरो. त्यही हो क्रिकेटमा प्यासन्स, क्रिकेटमा इन्ट्रेस्ट यति देखिरहेको छ कि मैले अहिले नेपालमा क्रेजहरू एकदमै क्रेजी फ्यानहरू पनि थियो. मैले त्यति कति गरेको रहेछ मलाई पनि आँखाबाट हाँसो आयो. नेपाल आयो भन्दाखेरि चाहिँ म गेम हेर्ने कोसिस गरेको तर के भन्नु त्यो भन्ने काम यता अब टाइम मिल्दैन है भन्ने यत्तिकै काम हुन्छ र टाइम अलिक बेलुका बेलुका थियो मेरो बेलुका सबै काम हुन्छ. त्यही भएर खबरलाई अलिक झुमसुम दिएछ आज साबुन लगाएर धेरै पछि अलिकति 10 दिनपछि होला सायद होइन 10 दिनको फेरापछि साबुन लगाएर त्यो खबर खुल्ला उडेका क्रिकेट देखियो है. दुःख पनि लाग्यो. कतिले राम्रो कमेन्ट पनि गरेछ, कतिले एचिभमेन्ट राम्रो एचिभमेन्ट हो. एक रनले हाल्नु भन्दा एकदम बिग एचिभमेन्ट हो र कतिलाई रिस पनि उठेको छ. त्यत्रो गरिसकेपछि अब एक रन दौडेको भए पनि हुन्थ्यो भन्ने कुरा थियो. सुपर ओभर खेल्न पाइन्थ्यो भनेर सबैलाई अब सबै त्यही प्रेसर हो. सबै कुरा के हुन्छ त्यो प्रेसर कति के हुन्छ अब त्यतिखेर नै थाहा हुन्छ. उसलाई गरिरहेको मान्छे उसलाई ऊ जो ब्याट्सम्यान थियो उसलाई कति गाह्रो भएको थियो होला. तर उसले अलिकति जम्प चाहिँ गर्नुपर्ने थियो. मैले हेर्दाखेरि चाहिँ ऊ त्यो लास्ट विकेट हेर्दाखेरि चाहिँ मैले चाहिँ लास्ट ओभर हेर्दाखेरि चाहिँ देखाएको जम्प नै गरेको थिएन. त्यो बिस्तारै बिच चम्पल कामी चाहिँ पुगिसकेको थियो ऊ बिचमै थियो कि भनेपछि अलिकति प्यासन अलिकति डेडिकेसन अलिकति कम भएको हो कि जस्तो लाग्यो मलाई पनि. कतिले उसलाई नै प्रायः जसो गाली उसले त्यही उसले नै पाइरहेको होला कि त्यो झा भन्दिनँ उसले नै पाइरहेको होला कि सबैले गाली उसलाई गरिरहेको कि कतिले चाहिँ एक रनले हाल्नु ठिक एचिभमेन्ट हो भनेर कतिले के भनेर त्यही हो क्या. मैले के होइन मलाई चाहिँ एकदमै सही लाग्न थालेँ कि अहिले क्रिकेट चाहिँ म चाहिँ केही बुझ्दिनँ क्रिकेटको बारे नलेज त्यही दुईवटा थाहा ओभर यति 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 बल्ल एक ओभर हुन्छ, छ बल्ल एक ओभर हुन्छ भन्ने कुरा थाहा छ. विकेट वाइड बल डट बल के भन्छ होइन त्यति नलेज थाहा. त्यही भएर त म भन्छु नि मैले यसपालि गाउँमा गएर सानो भाइ बहिनीहरूलाई देखेँ कि क्रिकेट खेलेको भने हाम्रो त फुटबल र भलिबल भन्न बाहेक केही पनि आउँदैन कि खालि फुटबल भलिबल पर्ने त्यही हो. भलिबलमा चाहिँ अङ्कल मामहरूसँग खेलिन्थ्यो अलिअलि आउनु पनि गएको छ मेरो यहाँ टेढो भएको छ मलाई लाट्टै फर्किएको छ सर्ट थाप्दाखेरि केटाको. अनि फुटबलमा चाहिँ बाजी खेल्थ्यो हात भाँचेको छ गएको छ सक्लो छैन खुट्टै गएको छ फुटबलले चाहिँ होइन. र क्रिकेटमा चाहिँ त्यस्तो के छैन अलिअलि अहिले देखियो मैले बुढाहरूमा मैले भाइ बहिनीहरूमा भाइहरूमा क्रिकेट खेल्नु अब त्यही हो एउटा राम्रो प्लेटफर्म पायो भने गर्छ जस्तो लाग्छ मलाई. हाम्रो गाउँकोमा चाहिँ के भन्दा प्लेटफर्म छैन कि कुनै पनि कुराको प्लेटफर्म भइदिए त प्लेटफर्महरू भयो भने त धेरै राम्रो हुन्छ नि त. प्लेटफर्मै हुँदैन अनि त्यो गरेर अब फुटबलमा पनि मलाई यति मनपर्थ्यो यति मनपर्थ्यो यति क्रेज गर्थेँ म क्रेजी नै थियो फुटबल भने चाहिँ 12 बजे घाममा होस् चाहे जति बजे घाममा होस् तर प्लेटफर्म थिएन खेल्यो लास्ट टाइम छोडिदियो. त्यही हो कि प्यासन छैन के छैन अब त्यो प्लेटफर्म छैन अनि खेल्यो कति ठाउँमा त्यही हो कि मेन कुरा प्लेटफर्मै नभएर पनि हामी नेपाली अलिक पछाडि परेको हो कि जस्तो लाग्छ मलाई. अहिले रियालिटी सोहरूमा कति प्लेटफर्महरू आइरहेको छ होइन रियालिटी सो कमेडी च्याम्पियन आइरहेको छ कमेडियनहरूको लागि एउटा राम्रो एचिभमेन्ट हो नि त त्यो भने त प्लेटफर्म हो. त्यो प्लेटफर्मले त केही न केही त राम्रो गरिरहेको छ नि त कतिलाई जागिर पाइरहेको छ कति के पाइरहेको छ प्लेटफर्म नभए सिङ्गिङ रियालिटी सोमा चाहिँ अलिक थोरै के हो आइरहेको छ नेपाल आइडलहरूको त्योहरूको चाहिँ थोरै कन्ट्रोभर्सीहरू आइरहेछ. कसैले कार पाएन, कसैले गिफ्ट पाएन, कसैले पैसा पाएन, कसैले कन्ट्र्याक्ट पाए कन्ट्र्याक्टको जति जति
एल्बम निकाल्न पाएन भन्ने गुनासो छ। सिजन 3 त्यस्तै छ र सिजन 2 अलिक कम्प्लेन गरेको छैन। सिजन 1 बुद्ध लामाले गरेको छ, सिजन 3 चाहिँ उसले पैसा मात्र पाएर हुन्छ सत्य चौलाले। त्यस्तै अब 4 मैले हेरेन सोचेको लाग्यो चार चाहिँ, किनकि म नाइट काम गर्थेँ त्यो हेर्न पाएन। भोइस अफ नेपालको चाहिँ अहिलेसम्म त्यस्तो कम्प्लेन थियो, आखेर सुरुको 1 चाहिँ कम्प्लेन आएको थियो सिटी बिजी अधिकारीले, तर सुशील नेपाल चाहिँ नेपाल दाइले के भन्दै थियो उहाँ आफै नलिएको भनेर हिजो आइरहेको थियो। त्यही हो मेनमा हाम्रोमा के छ भने प्लेटफर्म, कति ठाउँ प्लेटफर्म दिएको छ त्यसको के छ भने युटिलाइज गर्ने तरिका छैन कि। अब प्लेटफर्म दियो त्यो गर्यो त्यो कुरा गर्यो त्यसलाई सिकाउनु पऱ्यो नि त। अब उसलाई त निकालिसक्यो एउटा देशको हिरा भनेर निकालिसक्यो, त्यसलाई त खार्नु पऱ्यो, त्यति खाएर त्यति हिरा चम्किँदै जाने हो, तर त्यो छैन। निकालेर छोडेर त लागरिस पारेर त सिद्धो पुरै सन्दीप लामे छैन नि त्यही भएको बिचरा। उसलाई कति मुद्दा लागेर अहिले बल्ल बल्ल भिजै नदिएर अमेरिकाले भिजै दिएन। अब लास्टमा वेन्डिजले भिजा दियो, उता गएर खेल्न परेन, तर फर्स्ट गेम खोला पाएन, सेकेन्ड गेममा नि अब पानी परेर खेल स्थगित भएर श्रीलङ्कासँग परेको म्याच खेल स्थगित भएर क्यान्सल भएर त्योमा गएको त नि यता के अरे साउथ अफ्रिकामा परेको त नि 1-1 स्कोर पाएर, श्रीलङ्काले पनि 1 नेपालले पनि 1 पाएर, त्यही हो कि 1-1 पोइन्ट पाएर। मेन कुरो के छ भने प्लेटफर्म दिएको छ तर के भन्छ त्यसमा खुट्टा तान्नेहरू मान्छेको डाहा गर्ने हुन्छ, जुनै पनि कन्ट्रीमा हुन्छ होला त्यो पनि हुन्छ, मैले देखेको पनि छु। तर त्यसको मतलब यो मतलब के होइन कि त्यसलाई अब हामीले अलिक बढी नै गर्छ। जस्तै अब सन्जुल लान्छे अदालतबाट निस्किसक्यो के भयो भनेर कति मान्छे महगौशाला 26 निस्किरहेको प्रदर्शन, त्यस्तो गर्नु भएन नि। उसले यस्तो उसले गऱ्यो होला, त्यो अन्जानमा गऱ्यो होला, चाहे जानेर गऱ्यो होला, चाहे त्यो बिचमा होइन। अब अनि यङ केटा र यङ केटीमा हुने कुरा नै हो त्यो कुराहरू। तर मेरो भनाइ चाहिँ के हो भने अलरेडी अदालतले अब पाइजत त्यो गरिसक्यो भने छोडिदिने, ऊ के पैसावाला थियो र पैसावाला भए त्यो त्यत्रो वर्ष जेल बस्यो आफै सरेन्डर भएर, पैसाको पावर दिएर पैसाको त्यो गरेर पैसा त्यतिको पा उसलाई त्यतिको त्यो निकाल्नु थियो त्यसरी के गर्नु थियो भने त उसलाई अब दोषी नै थियो भने त उसले अनेक बाहना बनाएर अनेक त्यो गरेर ऊ त्यो नै हुन्थ्यो नि त होइन। त्यत्रो नेपाललाई चिनाइरहेको मान्छेले त्यत्रो वर्ल्ड क्लास खेलाडीले त्यस्तो कुराहरूमा त्यो गर्नु हुँदैन। अब बोलिन्छ किन बोलिँदैन, सबैसँग बोलिन्छ, च्याटसँग च्याटमा बोलिन्छ, सिस्टम च्याटमा बोलिन्छ, फेसबुक बोलिन्छ, म्यासेन्जरमा बोलिन्छ होइन, इमोमा बोलिन्छ, वाट्सएपमा बोलिन्छ, बोल्न त बोलिन्छ, हेर्न पनि गयो होला सायद अब त्यो भिडियोहरू लिक भएको थियो यो होटेलको भेट्न गयो भनेर यो त्यो भनेर होइन, अब खास सोच्यो हो कि होइन त्यो कता कता गएर मैले देखाइदिनु सक्छ त्यो अलिकति मलाई यो टेक्नोलोजी जुन अलिकति बिर्स लाग्दैन त्यस्तो कुराहरू चाहिँ। त्यही भएर नेपालमा अलिकति विक भनेको त्यही हो, अलिक उठ्ने छ अनि अलिकति मान्छेलाई अहिले कोभिड पछि चाहिँ अब सबैको के छ भने बिजनेसहरू सबै कुराहरू पनि धरातमै छ, बिजनेसम्यानहरूले पनि अब के छ भने मान्छेसँग कोभिड सकेपछि मान्छे एकदमै कोभिडपछि सबै यहाँ पनि त्यही भइरहेको छ अहिले, कामहरू एकदमै पाइरहेको छैन कुनै पनि ठाउँमा, कामहरू एकदमै कम पाइरहेको छ यहाँ। टेक्सासमा काम पाउनै छोडिसक्यो भनेको छ यहाँ पनि, टेक्सासमा नआउनु भनिरहेको छ टेक्सासको मान्छेहरूले पनि, काम छैन अहिले टेक्सासमा, कामै पाउँदैन भनिरहेको छ। त्यही हो कि कोभिडले अलिकति मान्छेलाई तल घाजारेको छ, अमेरिका जस्तो ठाउँ त त्यस्तो हल्लिएको छ अहिले, अर्थतन्त्र एकदम इकोनोमी एकदमै अहिले इकोनोमिक डाउन लगाएर यति महँगी बढेको छ अर्थतन्त्र,
कति महँगो बढेको छ, अब हामीले ट्याक्स कति तिरिरहेको छ, त्यही पनि होइन हुन त नेपालमा कति काम गरेको ठाउँहरूबाट त ट्याक्स पे नै हुँदैन, ट्याक्सेबल पे नै छैन कति कामहरूमा, त्यो कम्पनीले तिर्यो भने तिर्यो, त्यो जुन स्टोरले जुन कम्पनीमा दर्ता भएको छ उसले तिर्यो भने तिर्यो, नत्र कर्मचारीले त तिरेको छैन नि कति कर्मचारीले, किनकि उनीहरू दर्ता नै छैन, हामी जस्तो रजिस्टर्ड नै छैन, त्यो चाहिँ मुखले गरौँ हायर गरेर बस्छ भाइ भन्यो, ठुल्ठुलो कम्पनीहरू ठुलो रेस्टुरेन्टहरूले दर्ता गर्यो होला, ट्याक्स तिर्यो होला, तर ट्याक्स पछिको के हुन्छ भने ट्याक्सेबल सिस्टमै छैन, त्यो सिस्टम लागु गर्नुपर्छ कि नेपालमा चाहिँ, त्यही भएर प्लेटफर्म पनि छैन नेपालमा केही कुरा गर्नलाई, प्यासन गरेर हिँडेर पनि के गरेको छु, डोना थापा अहिले युट्युबर भइरहेको छ, त्यत्रो फुटबलर यस्तो नेसनल टिमको क्याप्टन, त्यत्रो राम्रो खेलाडी अहिले युट्युबर भइरहेको छ, चकलेट यो बोय भन्दै त्यस्तो हो कि, मान्छेलाई एकदमै के छ गाह्रो छ, कति खेलाडीहरू विदेशीहरू छ नेसनल टिमको खेलाडीहरू पनि अस्ट्रेलिया गएको छ, डोना थापाले खुलासै गरेको छ त्यो कुराहरू, एकदमै राम्रो दायोहरू यसो यस्तो गरेर यस्तो राम्रो खेल्ने खेलाडी हो, त्यो एउटा त्यो पनि हो क्या प्लेटफर्म, मान्छेलाई प्लेटफर्म दिएर उसलाई अब त्यो अनुसारको फेसिलिटी दिन सकिरहेको छैन कि, फेसिलिटी नदिसक्यो भने गाह्रो हुन्छ, किनकि आफ्नो परिवार पाल्नु पऱ्यो नि सबैलाई, आफ्नो पेट पाल्नु पऱ्यो, आफ्नो पेट मात्रै पाल्यो भने आफूसँग निर्भर भएको परिवार पाल्नु पऱ्यो, कति गाह्रो छ होइन, आफ्नो आफूले आफूले उमेरमा गर्न सकेन भने भोलि पर्सि आफूलाई गाह्रो हुन्छ, म्यारिड हुन्छ अब पहिला सिङ्गल भइसक्यो म्यारिड हुन्छ, म्यारिड भएपछि बच्चा हुन्छ, बच्चा भइसकेपछि त फेरि गाह्रो हुन्छ, त्यही त एउटा मुख दुईवटा तिन चारवटा हुन्छ, त्यही भन्छ प्लेटफर्म दिएर पनि त्यसलाई के हुन्छ तर मार्केटिङ छैन नि केही कुराको पनि, मार्केटिङहरू गर्नलाई त अब चाहियो नि त, अब महोत्सव भयो भने दसैँ तिहार भयो भने बल्ल सिङ्गरहरूलाई अब कलाकारहरूलाई आर्टिस्टहरूलाई बल्ल के अरे त्यो पाइन्छ जस्तो काम पाइन्छ भने नि जस्तो उनीहरूले बोलाइन्छ त्यो, अरू बेला छैन आफूले गीत निकाल्नलाई त अब आफू एक्लैले निकाले भएन, पैसा हुनु पऱ्यो, इन्भेस्टरले इन्भेस्ट गरिदिनु पऱ्यो, फुटबलहरू नि मैले जहाँसम्म लाग्छ त्यही त नि, अब यो ठ्याक्कै समरभरि नै हो उनीहरूलाई, उनीहरू बिजी नै हुन्छ समरभरि नै समय, अब जाडोमा लागेपछि फुटबल खेल्दैन अनि सिध्यो छैन त्यसलाई, अब सिक्स मन्थ चाहिँ के गर्ने ब्याक टु उनीहरूलाई त्यो होला क्लबमा राखे पनि त्यस्तो राम्रो केही छैन कि सबैलाई, त्यही भएर हरेक कुराहरूलाई चाहिँ एकदमै जति रूपमा लिएर नेपालमा चाहिँ एकदमै इन्भेस्टिगेसनहरू गरेर एकदमै त्यो गर्नुपर्ने छ कि, अब नेताहरू चाहिँ उसले पाक्का भन्छ सिक्यो गर्ने के होइन, त्यो भित्र नलेज छैन, त्यही भएर डाउन टु अर्थ मान्छेलाई सुनाउँ कि, डाउन टु अर्थ, अब रवि लामे छ नि मुखले मात्रै बोलिरहेको छ कि काम पनि गरिरहेको छ खै छैन, अहिले अलिक कम बोल्न थालेको छ, नत्र पहिला जतिखेर बोलाएको छ प्रेसमा प्रेस मिटिङ गरेको छ बोलेको छ त्यस्तो हुँदैन काम गरेर देखाऊ क्या बस्यो त्यो जस्तो लाइक अ बाले ऊ बोलेको छ अहिलेसम्म एउटा इन्टरभ्यू दिएको छ इलेक्सनभन्दा अगाडि इन्टरभ्यू दियो त्यसपछि कति दियो उसले एउटा इन्टरभ्यू दिएको छैन त्यही हो कि ऊ काम गरिरहेको छ काम गरिरहेको छ झुन्याले जेसुकै भन्छ भन्छ उसले एउटा भनिरहेको छ तिमी आफ्नो हिसाबमा चिल भएर काम गर न दुनियाँले जे पनि भनोस् न दुनियाँको पछि किन लाग्छ भन्छौ कि हो त्यो हुनु पऱ्यो कि मान्छेहरू चाहिँ आफ्नो हिसाबमा काम गरेर देखाऊ सबै गरेर देखाऊ सिद्धिको अरूले त्यहाँ नै खोट देखाउँछ त उसले त्यहाँ नै खोट देखाउँछ उसले त्यहाँ नै खोट देखाउँछ नि यो भएन त्यो भएन भनिहाल्छ नि अनि जे कुरा भने थाहा छैन भने चाहिँ गृहमन्त्री जस्तो पदमा बसेर त्यस्तो अलि सुहाउँदो हुँदैन कि त्यो कुरो मलाई थाहा छैन मैले थाहा छैन यो मैले गरेको छैन त्यस्तो हुँदैन यो कानुन मैले थाहै छैन त्यस्तो इरेस्पोन्सिबल आन्सर हो क्या त्यो भनेको कुरो त्यस्तो राम्रो पदमा गएको छ त्यत्रो जनताले चुनेर त्यत्रो राम्रो सिट दिएको छ 20-21 सिट दिने भनेको
भर्खर स्थापना भएको पार्टीले, भर्खर इस्टाब्लिस भएको पार्टीले एक्काइस सिट ल्याउनु भनेको ठुलो कुरो होइन नि, सानो कुरो होइन नि, त ठुलो कुरो हो, त्यो बिग एचिभमेन्ट हो नि. तर त्यसलाई पनि आफूले मैले नि त्यो एचिभमेन्ट पाएको कुरा पनि सदुपयोग गरेर जानु पऱ्यो कि. पार्टीमा गयो लोस् के पदमा गयो ठिकै छ, अब सत्तामा छेउमा गयो ठिकै छ, त्यो मलाई त्यो त्यो कुरामा आई डोन्ट माइन्ड कि. तर त्यो कुरामा भन्दा भन्दै पनि आफूले गर्ने काम त गर्नु पऱ्यो नि त, गरेको कामहरू देखाउनु पऱ्यो, गरेर देख्नु पऱ्यो, लाइक अ ब्यालेन्स गरेर देखेपछि देखिन्छ ओहो. अब ठुला ठुला माछा समातेको छ, ठुलो माछा लास्टमा छोडिदिएको छ, त्यो के भयो, दुई चार दिन हस्पिटल गयो सिद्धियो अनि रिहाब भयो. त्यस्तो हुँदैन, सजिलो सिद्धियो, कालकोट सक्यो, ड्यामदुम सक्यो. अब हुनु त उसले भन्न सजिलो हुन्छ, त्यहाँ अब गाह्रो होला उसलाई पनि होइन. तर यो काम गर्नुपर्छ भनेको मैले पनि काम गरेर देखाउनुपर्छ सबै कुरा. हरेकचोटि त्यसले गर्दामा अब यो चोटि होइन अर्को, अब 84 भनेर कुदिरा 84 कसलाई कुर्नु पऱ्यो हो. अहिले राम्रो काम गरेर देखाऊ, अहिले राम्रो काम गरेर देखाऊ, अलरेडी राम्रो गइरहेको छ ऊ, सुमन श्रेष्ठले राम्रो गरिरहेको छ ऊ पनि, उसले पनि तपाईँको पार्टीको. मैले अहिले विराज भक्त श्रेष्ठ डिपी अर्यालको चाहिँ अलिक कामहरू चाहिँ एउटा दुइटा फाटाफुटो देख्छ, अलिक इन्टरभ्यू कम देखिरहेको नत्र अलिक बढी खोकेर हिँड्ने कि, खोकेर मात्र हुँदैन नि, काम गरेर देखाउ सक्यो सिद्धिको नि. तिमी आफ्नो काम गर, दुनियाँले त जे पनि भन्छ, त्यो सत्य पक्ष र विपक्ष पक्ष कामै त्यही हो. विपक्ष पक्षले त कसरी हुन्छ, यसलाई झारो भन्ने हुन्छ, त्यसलाई बाल मतलब दिएर, बाल मतलब नदिएर आफ्नो काम गरिसकेपछि काम गर्छ, ओहो यसले त काम गरेको रहेछ, त्यो अटोमेटिक साइलेन्ट भएर आउँछ कि, ब्याक टु साइलेन्ट. नेपालमा हुन्छ, नेपालमा नभएको छ, खेतो खन्ने धेरै छ, त्योहरू छ, खुट्टा तान्नेहरू पनि धेरै छ. तर त्यसमा नि म के भन्छु भने, त्यसमा पनि राम्रो ठाउँ निकालेर, राम्रो आफ्नो काम देखाएर, सबैलाई एउटा प्लेटफर्म दिन सक्यो भने, एउटा नेपालीहरूलाई नेपाल आउने वातावरण त हुन्छ. दुनियाँ खाडीमा कति दुःख छ, खाडीमा पसिना बगाई बगाई, अब यो हामी अब युएसमा छौँ, हामी पनि बेटर छु जस्तो चाहिँ लाग्छ मलाई. हामीले यहाँ उनीहरूले दिएको छ, नदिएको होइन, अपर्च्युनिटी दिएको छ, यदि एजुकेसन गर्न स्टडी गर्न छ भने त्योभन्दा बेटर अपर्च्युनिटीहरू पाइरहेको छ, तर दिएको छ, तर मनमा शान्ति छैन नि, मनमा ह्याप्पी छैन, आफ्नो फ्यामिली सबै छोडेर आउनु परेको छ, त्यो हो कि. तपाईँ आफै बस्नुभएको किनभने अमेरिका बस्नुभएको भन्थ्यो, त्यो कुराहरूलाई चाहिँ एकदमै आफूले पनि हृदयदेखि नै लिएर आत्मसात गरेर काम गर्नुहोस्. बेस्ट अफ लक. अझै पनि तपाईँ त आफ्नो कुर्सी बचाउनेतर्फ नलाग्नु कि, म काम गर्छु, म पद छैन खुसो काम गर्छु भनेर हिँड्नुपर्छ कि. यही हो मेरो भन्ने चाहिँ आजलाई. जय नेपाल, जय देश. थ्याङ्क यू गाइज.